हेलो नमस्ते वेलकम टु माई युट्युब च्यानल। यदि तपाईहरुले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब बटनमा थिचेर मोर अपडेटको लागि के हुनुहोस् तयार रहनुहोस्। आज हामी बैंकिङ अन्तर्गत रहेर एसेट्स एन्ड लायबिलिटी म्यानेजमेन्टको टियु एक्जाममा सोधिएको बीबीएस 4th इयरलाई सोधिएको क्वेशनको बारेमा के गर्दै छौं डिस्कसन गर्न गइरहेका छौं। जुन मोडल क्वेशन बीबीएस 4th इयरको कमर्शियल बैंकिङ म्यानेजमेन्ट अन्तर्गत रहेको मोडल क्वेशन र सोही अन्तर्गत टियु एक्जाममा पनि 2074 मा सोही क्वेशन सोधिएको थियो। त्यही क्वेशन अन्तर्गत के गर्दै छौं छलफल गर्दै छौं। द फलोइङ इन्फर्मेसन गिवन इन दी रुपीज इन मिलियन भनेको छ मिलियनमा दिएको छ इन्फर्मेसन, जसमा एसेट्स दिएको छ रेट सेन्सिटिभ र नन रेट सेन्सिटिभ भनेर दिएको छ। त्यस्तै नन अर्निङ भनेर दिएको छ। यसरी टोटल पोर्टफोलियो चाहिँ कति रहेको छ 700 रुपीस को रहेको छ। त्यसकै आधारमा के गरेको छ यहाँ पर्सेन्टेज पनि दिएको छ। रेट सेन्सिटिभ को 12% रिटर्न हुन्छ भनेको छ अनि नन रेट सेन्सिटिभ को 11% रिटर्न हुन्छ भनेर दिएको छ। भनेको ब्याज दर मार्केटमा परिवर्तन हुँदा परिवर्तन नहुनेलाई के भनिन्छ नन रेट सेन्सिटिभ भनिन्छ भने मार्केटमा ब्याज दर परिवर्तन हुँदा यहाँ पनि ब्याज दर परिवर्तन हुने अथवा इन्कममा एसेट साइडमा के हुन्छ इन्कममा पनि के हुन्छ परिवर्तन हुन्छ भन्ने कुरा भनेको हो। त्यसपछि लायबिलिटी साइडमा दिएको छ रेट सेन्सिटिभ चाहिँ के भएको छ 300 रुपीस दिएको छ, जसको ब्याज चाहिँ के छ 6% छ। नन रेट सेन्सिटिभ को ब्याज दर चाहिँ कति छ 300 रुपीस नै रहेको छ, उसको पनि त्यसको चाहिँ 5% चाहिँ के छ कस्ट अफ फन्ड अथवा ब्याज दिनुपर्ने चाहिँ रहेको छ। अनि त्यस्तै इक्विटी 100 रुपीस गरेर टोटल पोर्टफोलियो चाहिँ कति रहेको छ लायबिलिटी साइडको 700 रहेको छ। त्यसमा सोधेको छ फर्स्टमा नै व्हाट इज ग्याप भनेर सोधेको छ। ग्याप निकाल्नु पर्ने देखियो। अब हामीलाई के थाहा छ ग्याप भनेको चाहिँ ग्याप भनेको हामीलाई फर्मुला के थाहा छ ग्याप इक्वल टु ग्याप भनेको चाहिँ के हो रेट सेन्सिटिभ एसेट्स माइनस रेट सेन्सिटिभ लायबिलिटिज हो। त्यसैले यहाँ रेट सेन्सिटिभ एसेट्स र रेट सेन्सिटिभ लायबिलिटिज लिनु पर्यो। रेट सेन्सिटिभ एसेट्स भनेको चाहिँ यहाँ कति दिएको छ यहाँ दिएको छ रेट सेन्सिटिभ एसेट्स चाहिँ दिएको छ 200 रुपीस दिएको छ 200 रुपीस माइनस अनि नन रेट सेन्सिटिभ लायबिलिटिज चाहिँ कति दिएको छ 300 रुपीस दिएको छ। त्यसैको आधारमा हेर्दा कति देखिन्छ यहाँ 200 माइनस 300 गर्दा माइनस 100 चाहिँ के देखिन्छ अर्थात नेगेटिभ ग्याप देखिन्छ। नेगेटिभ ग्याप भनेको चाहिँ के हो योभन्दा अगाडिको हामी कन्सेप्चुअलमै पढिसकेका छौँ। नेगेटिभ ग्याप भनेको चाहिँ के हो भने लायबिलिटी सेन्सिटिभ हो। त्यो बैंकको पोर्टफोलियो के रहेछ भन्ने बुझ्नु पर्यो, लायबिलिटी सेन्सिटिभ रहेछ भनेर बुझ्नु पर्यो। लायबिलिटी सेन्सिटिभ भनेको चाहिँ मार्केटमा इन्ट्रेस्ट रेट परिवर्तन हुँदा बढी इम्प्याक्ट चाहिँ केमा पर्छ लायबिलिटी साइडमा पर्छ भनेको एसेट्सको तुलनामा लायबिलिटी साइडमा चाहिँ त्यसको इम्प्याक्ट बढी पर्छ भनेको। अब यसैको आधारमा हामीले के निकाल्न सक्यो फर्स्टको रिक्वायरमेन्ट ग्याप निकाल्न सक्यो। अब सेकेन्डको रिक्वायरमेन्ट चाहिँ सोधेको छ व्हाट इज द नेट इन्ट्रेस्ट इन्कम भनेर चाहिँ सोधेको छ। बी को रिक्वायरमेन्ट चाहिँ के छ नेट इन्ट्रेस्ट इन्कम। अब नेट इन्ट्रेस्ट इन्कम भनेको चाहिँ के हो निकाल्नु पर्यो पहिला। हामीलाई थाहा छ नेट इन्ट्रेस्ट इन्कम भनेको चाहिँ टोटल इन्ट्रेस्ट इन्कम माइनस टोटल इन्ट्रेस्ट एक्सपेन्सेस हो। टोटल इन्ट्रेस्ट इन्कमबाट टोटल इन्ट्रेस्ट एक्सपेन्सेस घटाइदिसकेपछि के आउँछ नेट इन्ट्रेस्ट इन्कम। अझै यसलाई एक्सप्लेन गर्दा चाहिँ के हुन्छ नेट इन्ट्रेस्ट इन्कम भनेको चाहिँ टोटल इन्ट्रेस्ट इन्कम भनेको त्यो एसेट साइडबाट के हुन्छ जुनको चाहिँ इन्ट्रेस्ट रेट अर्निङ रेट दिएको हुन्छ। जस्तै रेट सेन्सिटिभको पनि अर्निङ रेट छ नन रेट सेन्सिटिभको पनि के छ दुईवटा आइटमको चाहिँ यहाँ पोर्टफोलियोमा दुईटैको अर्निङ दिएको छ। त्यसैले यो दुवैले के गर्छ कमाउँछ ब्याज के गर्छ कमाउँछ। त्यसैले टोटल इन्ट्रेस्ट इन्कम भनेको चाहिँ के हुने भयो रेट सेन्सिटिभ एसेट्स एउटा यसको रेट कति छ रेटले के गर्ने मल्टिप्लाई गर्ने एउटा त्यो हुने भयो। अनि त्यसपछि अर्को चाहिँ के हुन्छ अर्को नन रेट सेन्सिटिभ पनि दिएको छ नन रेट सेन्सिटिभ एसेट्स दिएको छ त्यसको पनि रेटले के गर्ने मल्टिप्लाई गर्ने। यो गरिसकेपछि टोटल चाहिँ के आउने भयो टोटल
इन्ट्रेस्ट इन्कममा आउने भयो। अब त्यसमा के घटाउनु पर्ने भयो टोटल इन्ट्रेस्ट एक्सपेन्सेस भनेको तिर्नुपर्ने लायबिलिटिजमा हुन्छ। जुन जुनमा इन्ट्रेस्ट बियरिङ गर्ने प्रोडक्टहरु दिएको छ अथवा पोर्टफोलियो दिएको छ त्यो चाहिँ राख्ने। रेट सेन्सिटिभ पनि दिएको छ, नन रेट सेन्सिटिभ माइनस रेट सेन्सिटिभ लायबिलिटिज दिएको छ इन्टु रेट हो, त्यस्तै प्लस अर्को के दिएको छ नन रेट सेन्सिटिभ, यसमा पनि ब्याज तिर्नु पर्ने छ। नन रेट सेन्सिटिभ लायबिलिटिज इन्टु रेट यो गरिसकेर हामी के निकाल्न सक्छौं। अब फर्मेटमै गर्दा पनि हुन्छ। इन्कम स्टेटमेन्ट बनाउँदा टोटल इन्ट्रेस्ट इन्कम माइनस टोटल इन्ट्रेस्ट एक्सपेन्सेस गर्दा पनि हुन्छ। सरी रेट सेन्सिटिभ एसेट, रेट सेन्सिटिभ एसेट्समा चाहिँ यहाँ के दिएको छ 200 रुपैयाँ दिएको छ, 200 रुपैयाँ भयो। अनि रेट कति भयो, रेट चाहिँ छ 12% 0.12 भयो। अनि प्लस नन रेट सेन्सिटिभ चाहिँ कति दिएको छ 400 छ, 400 भयो। अनि इन्टु रेट चाहिँ कति दिएको छ, रेट दिएको छ 11% 0.11 भयो। यो भयो इन्कम आउँछ यो टोटल हो। त्यसपछि त्यस्तै गरेर लायबिलिटी साइडमा इन्ट्रेस्ट एक्सपेन्सेस निकाल्नु पर्ने भयो। रेट सेन्सिटिभ 300 छ, 300 भयो। इन्टु रेट चाहिँ कति छ 6% दिएको छ, 6% भयो 0.06 प्लस अर्को खर्च इन्ट्रेस्टमा नन रेट सेन्सिटिभमा पनि खर्च हुन्छ 300 इन्टु कति छ 5% 0.05। यसरी चाहिँ टोटल के आउने भयो इन्ट्रेस्ट एक्सपेन्सेस। यो टोटल गरिसकेपछि हामी के निकाल्न सक्छौं, यसैको आधारमा आउँछ टोटल। यो आउँछ 24 प्लस यता आउँछ 44, यो भयो एउटा इन्ट्रेस्ट इन्कम भयो। त्यस्तै इन्ट्रेस्ट एक्सपेन्सेस आउँछ 18, रेट सेन्सिटिभ 18 खर्च हुन्छ, त्यसमा ब्याज खर्च। त्यस्तै अर्कोमा हुन्छ 15 रुपैयाँ के हुन्छ ब्याज खर्च। यसरी टोटल इन्कम चाहिँ कति हुने भयो, टोटल इन्कम 68 रुपैयाँ हुन्छ। अनि माइनस टोटल एक्सपेन्सेस चाहिँ यो टोटल सम अफ गर्दा 33 हुन्छ। त्यसैले नेट इन्ट्रेस्ट इन्कम चाहिँ कति हुने रहेछ भन्दा डिराइभ गर्दा 35 रुपैयाँ चाहिँ के हुने देखिन्छ, नेट इन्ट्रेस्ट इन्कम चाहिँ हुने देखिन्छ। यो फाइन्ड आउट हामीले गर्यौं। त्यो गरिसकेपछि हामीलाई क्वेशनले के सोधेको छ, व्हाट इज द नेट इन्ट्रेस्ट इन्कम भनिसकेपछि यो हामीले के निकाल्यौं, नेट इन्ट्रेस्ट इन्कम निकाल्यौं। अब सी को रिक्वायरमेन्टमा चाहिँ के छ, सी को रिक्वायरमेन्ट रहेको छ व्हाट इज द नेट इन्ट्रेस्ट मार्जिन भनेर चाहिँ सोधेको छ। त्यसैले हामीलाई अब के निकाल्नु पर्ने भयो, नेट इन्ट्रेस्ट मार्जिन। नेट इन्ट्रेस्ट मार्जिन हो, नेट इन्ट्रेस्ट मार्जिन। नेट इन्ट्रेस्ट मार्जिन भनेको एनआइएम, जसलाई के पनि भनिन्छ एनआइएम। एनआइएम भनेको हामीलाई के थाहा छ, एनआइएम भनेको चाहिँ के हो, नेट इन्ट्रेस्ट इन्कम, नेट इन्ट्रेस्ट इन्कम एनआइआई डिभाइडेड बाई अर्निङ एसेट्स। अब यदि क्वेशनमा चाहिँ के छैन, अर्निङ एसेट्स छैन भने चाहिँ के गर्ने, टोटल एसेट्स लिने, अर्निङ एसेट्स। त्यो चाहिँ पर्फर्मेन्स इभ्यालुएसनमा हुन्छ त्यस्तो। अब यसमा त अर्निङको कुरा दिएकै हुन्छ, अर्निङ एसेट्स जसमा चाहिँ इन्ट्रेस्ट रेट लेखिएको छ त्यो सबै के हो, अर्निङ एसेट्स हो। यसमा चाहिँ नेट इन्ट्रेस्ट इन्कम चाहिँ कति दिएको छ, नेट इन्ट्रेस्ट इन्कम चाहिँ हामीले कति निकाल्यो 35 रुपैयाँ चाहिँ निकाल्यो हो। त्यसलाई डिभाइड गरिदिने। अर्निङ एसेट्स भनेको चाहिँ यहाँ कति दिएको छ 200 र 400। यो चाहिँ के भयो, दुवैले कमाउँछ 200 प्लस 400। नकमाउने नन अर्निङ एसेट्स चाहिँ 100 होइन, यसलाई नलिने। यो भनेको चाहिँ 35 डिभाइडेड बाई कति हुने भयो 600 गर्दाखेरि आउँछ पर्सेन्टेज। यसको आउने भयो 5.83%, 5.83%। त्यसैले नेट इन्ट्रेस्ट मार्जिन कति रहेछ भन्दाखेरि देयरफोर एनआइएम इक्वल टु एनआइएम नेट इन्ट्रेस्ट मार्जिन इक्वल टु 5.83%। यो आयो रिक्वायरमेन्ट सी को। अब सी को रिक्वायरमेन्ट पछि चाहिँ डी मा के निकाल्नु भन्ने छ, हाउ मच विल द नेट इन्ट्रेस्ट इन्कम चेन्ज इफ इन्ट्रेस्ट रेट फल बाई 200 बेसिस पोइन्ट। 200 बेसिस पोइन्टले के हुन्छ, यो चाहिँ चेन्ज आउँछ भने चाहिँ के गर भन्छ, त्यो निकाल भनेको छ। त्यसैले के गर्नुपर्ने भयो, यो सी को रिक्वायरमेन्ट पछि डी मा
200 बेसिस पोइन्टले अथवा 2% ले के हुन्छ इन्ट्रेस्ट रेट चाहिँ घट्छ भने त्यसको इम्प्याक्ट चाहिँ नेट इन्ट्रेस्ट इन्कममा के पर्छ निकाल भनेको छ। अब हामीलाई यसको आधारमा निकाल्दा हामीलाई फर्मुला थाहा छ, त्यही क्यालकुलेसनमा फेरि जाँदा पनि हुन्छ, त्यो लामो हुन्छ। जस्तै रेट सेन्सिटिभ 200 बेसिस पोइन्टले फल हुन्छ भन्नुको अर्थ नयाँ रेट चाहिँ कति हुन्छ भनेको रेट सेन्सिटिभ हुनेको चाहिँ यो 10% हुन्छ, 2% घटेर, अनि अर्को नन रेट सेन्सिटिभ एज इट इज नै रहन्छ, यसमा परिवर्तन हुँदैन हो। अनि त्यसपछि यो जुन एक्सपेन्सेस इन्ट्रेस्ट एक्सपेन्सेस बियर गर्नुपर्ने 6% को घटेर के आउँछ 4% आउँछ 2% गर्दाखेरि, यो चाहिँ एज इट इज नै रहन्छ। अब यो रेट राखेर चाहिँ के गर्नुपर्ने हुन्छ, प्रत्येकको यो के निकाल्नु पर्यो, इन्कम निकाल्नु पर्यो। एसआर साइडबाट के आउँछ इन्कम आउँछ, अनि यहाँबाट के आउँछ एक्सपेन्सेस आउँछ। त्यो निकालिसकेर के गर्न सकिन्छ, कति आउँछ नेट इन्ट्रेस्ट इन्कम भनेर चाहिँ निकाल्न सकिन्छ। त्यो अलिकति लामो हुन्छ, अहिले गरेकै जस्तै गरेर के गर्न सकिन्छ निकाल्न सकिन्छ। त्योभन्दा बाहेक छोटो मेथडबाट पनि गर्न सकिन्छ फर्मुला लगाएर हो। यो भनेको चेन्ज इन नेट इन्ट्रेस्ट इन्कम हो। चेन्ज इन नेट इन्ट्रेस्ट इन्कम, चेन्ज इन नेट इन्ट्रेस्ट इन्कम हो, त्यही सोधेको छ। नेट इन्ट्रेस्ट इन्कममा चाहिँ के चेन्ज आउँछ भनेर सोधेको छ क्वेसनले हो। चेन्ज इन नेट इन्ट्रेस्ट इन्कम भनेको चाहिँ हामीलाई फर्मुला के थाहा छ, ग्याप इन्टु पर्सेन्टेज चेन्ज इन इन्ट्रेस्ट हो। इन्ट्रेस्टमा के परिवर्तन आउँछ। अब यहाँ चाहिँ के दिएको छ, वेयर यहाँ चाहिँ चेन्ज इन इन्ट्रेस्ट भनेको चाहिँ फल हुँदाखेरि चाहिँ के हुने भयो, घट्दाखेरि चाहिँ इन्ट्रेस्ट रेट कतिले घट्ने भयो -2% भनेको हो। 2% ले के हुन्छ भनेको छ फल हुनुको अर्थ चाहिँ घट्छ। यहाँ फल हुनुको अर्थ के छ, कहिले इन्क्रिज भने आउँछ भने त्यो प्लस साइनमै हुन्छ 2% हो। यो फल हुन्छ अर्थ 2% ले के हुन्छ यो चाहिँ घट्छ भने हो। त्यसैले यहाँ ग्याप चाहिँ कति दिएको छ, ग्याप दिएको छ। ग्याप पहिला पनि सुरुमै निकालेको थियो, कति आएको छ, जस्तै यहाँ निकाल्नु पर्यो भने ग्याप यही पनि निकाल्न सकिन्छ। ग्याप भनेको चाहिँ रेट सेन्सिटिभ एसेट्स हो। रेट सेन्सिटिभ एसेट 200 दिएको छ, यो हामीले पहिला पनि निकालिसकेका छौँ। 200 छ माइनस रेट सेन्सिटिभ चाहिँ के छ लायबिलिटिज 300। यसको आधारमा -100 आएको थियो इन्टु चेन्ज इन इन्ट्रेस्ट। चेन्ज इन इन्ट्रेस्ट भनेको चाहिँ -2% रहेको छ, अथवा पर्सेन्टेज हटाएर लेख्दा पनि हुन्छ 0.02 हो। यसरी गर्दा कति आउँछ भन्दा 100 भयो, -100 इन्टु यो चाहिँ आउने भयो यो -0.02, माइनस कति भयो प्लस भयो। त्यसैले यहाँ आउँछ रुपिस कति आउने भयो, रुपिस यो 2 आउँछ। यो भनेको चाहिँ केमा दिएको छ, मिलियनमा दिएको छ, त्यसैले यो रुपिस 2 मिलियन भयो हो। रुपिस 2 मिलियनले के भने रहेछ इन्क्रिज हुन्छ भनेको, प्लस साइनमा आयो, त्यसैले यसको अर्थ के हो इन्क्रिज हुन्छ भनेको। चेन्ज चाहिँ केमा आयो प्लसमै आयो। यदि माइनसमा आएको भए यहाँ चाहिँ के हुन्छ भन्ने बुझ्नु पर्थ्यो, घट्छ भन्ने बुझ्नु पर्थ्यो। अनि त्यसपछि अब नयाँ चाहिँ कति हुन्छ भनेर यदि माग्यो भने चाहिँ जस्तै यसैमा चाहिँ न्यू नेट इन्ट्रेस्ट, न्यू नेट इन्ट्रेस्ट इन्कम कति हुन्छ भनेर निकाल त भनेको छैन। निकाल भन्यो भने चाहिँ ओल्ड नेट इन्ट्रेस्ट इन्कम प्लस चेन्ज इन एनआईआई हो। चेन्ज इन एनआईआई ओल्ड भनेको हामीले कति निकालेको थियौँ अहिले भर्खरै 35 निकालेको थियो। यहाँनिर नेट इन्ट्रेस्ट इन्कम 35 निकालेको छौँ, 35 भयो प्लस यहाँ चाहिँ के भएको छ चेन्ज चाहिँ प्लसमै छ हो। 2 मिलियन छ, यो पनि मिलियनमै हो, 35 पनि मिलियनमै हो। त्यसैले नयाँ चाहिँ कति हुन्छ 37 मिलियन रुपिस चाहिँ हुन्छ। अथवा यदि मार्केटमा इन्ट्रेस्ट रेट घट्ने हो भने चाहिँ के हुने रहेछ, यो चाहिँ के हो भनेको थियो सुरुमै माइनसमा आएको थियो ग्याप, माइनसमा ग्याप आउनु भनेको चाहिँ के हो लायबिलिटी सेन्सिटिभ छ हो। लायबिलिटी सेन्सिटिभ हुने बित्तिकै के हुने रहेछ, लायबिलिटी सेन्सिटिभ हुने बित्तिकै के हुने देखियो, इन्कम चाहिँ बढ्ने देखियो। कुन बेलामा ब्याज दर यदि घट्छ भने हो, इन्ट्रेस्ट रेट चाहिँ के हुन्छ यदि घट्छ भने चाहिँ के हुने देखियो,
इन्कम चाहिँ बढ्ने देखियो, नेट इन्ट्रेस्ट इन्कम के हो भने देखियो बढ्ने देखियो। त्यसैले यहाँ के भनेको थियो, लायबिलिटी सेन्सिटिभ माइनसको अर्थ लायबिलिटी घट्दाखेरि चाहिँ के हुन्छ, बढी चाहिँ कुनमा पर्छ, ब्याज खर्च चाहिँ के हुने भयो, बढी मात्रामा घट्ने भयो। के को तुलनामा, इन्कमको तुलनामा चाहिँ इन्कम घट्न त इन्कम पनि घट्छ ब्याज घट्दाखेरि, तर इन्कमको तुलनामा एक्सपेन्सेस के हुन्छ, मोर ऱ्यापिडली घट्छ। त्यसैले गर्दा यसको बेनिफिट हो, बेनिफिट चाहिँ के हुन्छ, 2 चाहिँ के हुन जान्छ, सरप्लस हुन जान्छ भनेको। अब त्यस्तै गरेर अर्कोमा चाहिँ के सोधेको छ भने ईमा चाहिँ व्हाट चेन्जेस इन पोर्टफोलियो कम्पोजिसन वुड यु रेकमेन्ड टु द म्यानेजमेन्ट इफ यु एक्सपेक्टेड इन्ट्रेस्ट रेट टु इन्क्रिज। यदि बढ्छ भने चाहिँ तिमीले के गर्न सजेस्ट गर्छौ भनेको छ। अब मार्केटमा इन्ट्रेस्ट रेट बढ्यो भने चाहिँ जस्तै यसको पोर्टफोलियो चाहिँ के छ, पोर्टफोलियो लायबिलिटी सेन्सिटिभ देखिया छ। लायबिलिटी सेन्सिटिभ देखिनु भनेको यो घट्दा मात्रै यो बैंकको पोर्टफोलियोलाई के हुन्छ, उसले आफ्नो इन्कममा के गर्न सक्छ, इन्क्रिज गर्न सक्छ। अब बढेको बेलामा चाहिँ यस्तोले के हुन्छ, यस्तो पोर्टफोलियो अथवा लायबिलिटी सेन्सिटिभ जुन पोर्टफोलियो रहेको छ, रेट सेन्सिटिभ एसेट्स र रेट सेन्सिटिभ लायबिलिटिज, त्यसको चाहिँ के हुन जान्छ, त्यसको चाहिँ लस अथवा नेट इन्ट्रेस्ट इन्कम चाहिँ के हुन जान्छ, फर्दर घट्न जान्छ। त्यसैले त्यस्तो अवस्थामा चाहिँ उसले यदि मार्केटमा इन्ट्रेस्ट रेट बढ्दै छ भन्ने भयो भने चाहिँ उसले के बनाउनु पर्ने हुन्छ, एसेट सेन्सिटिभ बनाउनु पर्ने हुन्छ। के बनाउनु पर्ने हुन्छ, एसेट सेन्सिटिभ रिभर्स बनाउनु पर्यो। अहिले लायबिलिटी सेन्सिटिभ छ अहिले हो, अथवा माइनसमा छ ग्याप भनेको, एसेट सेन्सिटिभ भनेको चाहिँ के हो, पोजिटिभमा बनाउनु पर्छ। अब त्यो पोजिटिभ बनाउन चाहिँ के गर्नुपर्छ, तिमीले चाहिँ यहाँ के गरिदेऊ भनेको छ, एक्सप्लेनेसन गरिदिने भनेर चाहिँ मागेको छ। त्यसैले पोजिटिभ बनाउनको लागि चाहिँ यहाँ के गर्नुपर्ने देखियो, एक्सप्लेनेसन के गर्दा आवश्यक हुन्छ त्यो चाहिँ लेखिदिनु पर्ने भयो। त्यसैले अब यहाँ मिलाएर लेख्दा हुन्छ। अब यहाँ चाहिँ के भने भयो भने द बैंक हैज liability sensitive so if market interest rate going to increase, then the portfolio of rate sensitive liabilities to non-rate sensitive liabilities or non-rate sensitive assets to rate sensitive assets or अथवा यो भनेको चाहिँ के हो भने रेट सेन्सिटिभ एसेट्सलाई चाहिँ लायबिलिटिजलाई के गर्नुपर्ने हुन्छ, उसले घटाउनु पर्छ। ग्याप चाहिँ के निकाल्नु पर्ने हो देखियो, पोजिटिभ ग्याप देखाउनु उसले के गर्नु पर्यो, अब यो चाहिँ के गर्नु पर्यो, लायबिलिटीलाई घटाउनु पनि सक्छ। एउटा के गर्न सक्छ, रेट सेन्सिटिभ लायबिलिटीलाई केमा कन्भर्ट गर्न सक्छ, नन रेट सेन्सिटिभ लायबिलिटिजमा कन्भर्ट गर्न पनि सक्छ, अथवा चेन्ज त्यो पोर्टफोलियो उसले म्यानेज गर्न सक्छ हो। जस्तै यो क्वेसनमा चाहिँ के छ, 300 छ, 300लाई चाहिँ के कति मेन्टेन गर्ने, नन रेट सेन्सिटिभ यो चाहिँ 400 मेन्टेन गर्नको लागि चाहिँ यो पोर्टफोलियो चाहिँ कति गर्ने, 200। यो गर्दाखेरि चाहिँ के हुन्छ, अब यो चाहिँ के आउँछ, ग्याप चाहिँ के आउँछ, जस्तै यसमा केही चेन्ज गरेन भने पनि 200 माइनस 200 गर्दा कति आउँछ, 0 आउँछ। यो भनेको चाहिँ डिफेन्सिभ भयो हो, कुनै असर नपर्ने गरेर बस्ने। अब पोजिटिभ ग्याप अझै बढाउनलाई 0मा मात्र आयो भने त उसले फेरि यहाँ के गर्नु पर्यो, यसलाई बढाउनलाई के गर्नु पर्यो, नन रेट सेन्सिटिभ 300 को पोर्टफोलियोमा राख्ने, यसलाई के गर्ने फेरि 100ले चेन्ज गरेर त्यो पोर्टफोलियो लगानी गरेको पोर्टफोलियोको प्रोडक्टहरूलाई चेन्ज गर्न सक्छ उसले। यो सेल गरेर यो चाहिँ के गर्न सक्छ, यसलाई चाहिँ बढाउन सक्छ। जस्तै यसलाई चाहिँ 300 पुऱ्यायो, यसलाई चाहिँ घटाएर 300 100 यसमा लगेर थप्यो भने टोटल एसेट्सको पोर्टफोलियो सेम नै भयो हो, एसेट्स र लायबिलिटिजको। तर बीचको पोर्टफोलियो चाहिँ के हुने भयो, टोटल पोर्टफोलियो बाहेक पार्टिकुलर प्रोडक्टको पोर्टफोलियो चाहिँ के हुने भयो, चेन्ज हुने भयो। त्यस्तो अवस्थामा अब यहाँ चाहिँ के आउँछ, ग्याप निकाल्दा भने चाहिँ के हुने भयो, 300 माइनस 200 गर्दा चाहिँ कति हुन्छ, 100 चाहिँ के आउँछ, प्लसमा आउँछ हो, प्लसमा 100। यसको अर्थ चाहिँ के हुन्छ, अब बैंकले
बैंकमा चाहिँ मार्केटमा यदि इन्ट्रेस्ट रेट इन्क्रिज हुँदा पनि बैंकको चाहिँ के हुन्छ नेट इन्ट्रेस्ट इन्कम चाहिँ के हुन्छ बढ्दै जान्छ हो यस्तो अवस्थामा त्यसैले उले चाहिँ के गर्नुपर्ने देखियो रेट सेन्सिटिभ लायबिलिटिज घटाउनु पर्ने हो इन्क्रिज गोइङ टु इन्क्रिज देन द पोर्टफोलियो अफ रेट सेन्सिटिभ लायबिलिटिज टु एनआरएस हो रेट सेन्सिटिभ लायबिलिटीलाई केमा कन्भर्ट गर्ने नन रेट सेन्सिटिभ लायबिलिटिजमा कन्भर्ट गर्ने अनि नन रेट सेन्सिटिभ एसेट्सलाई चाहिँ के गर्ने रेट सेन्सिटिभ एसेट्समा चाहिँ के गर्ने कन्भर्ट गर्ने अब यसरी गर्न सक्छ दैट इज यो भनेको चाहिँ के हो भने long term liabilities यो भनेको non rate sensitive liabilities हो should increase by decreasing non-rate sensitive by decreasing rate sensitive liabilities यो भनेको चाहिँ के हो by decreasing short term liabilities अथवा अर्को शब्दमा भन्नुपर्दा यही कुरालाई अझै एक्सप्लेन गरेर के पनि भन्न सक्छ इन द कन्टेक्स्ट अफ अर्को लामो लेख्नु पर्दैन खाली बुझाएको मात्र इन द कन्टेक्स्ट अफ इन्क्रिज इन इन्ट्रेस्ट रेट इन द मार्केट the bank changed its assets portfolio as more rate sensitive assets or liability portfolio as less रेट सेन्सिटिभ लायबिलिटिज हो यसरी पनि के गर्न सक्छ यो पोर्टफोलियो चेन्ज गरेर पनि के गर्न सक्छ यो चाहिँ गर्न सक्छ त्योबाट फाइदा लिन सक्छ मार्केटमा इन्ट्रेस्ट रेट इन्क्रिज हुँदा पनि भनेर के गर्न सक्ने भयो एक्सप्लेन गर्न सक्छ ओके थ्यांक यू फर वाचिङ माय च्यानल डोन्ट फर्गेट टु सब्स्क्राइब माय च्यानल थ्यांक यू